जसले मुलुकलाई माया गर्दैन राष्ट्रद्रोही हो। म त पृथ्वीनारायण शाहलाई मार्गदर्शक मानेर हिँडेको नेपाली। भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु। 2 लाखको मोबाइल अनि अगाडि र पछाडि लावा लस्कर। अफगानिस्तानको युद्ध कहाँबाट सुरु भयो? जब त्यो देशको धर्म संस्कृति नाश गर्ने योजनाबद्ध प्रयास सुरु भयो। श्रीमती बच्चाको न्वारान गराउन मन थियो, सरकारले दिएन नेपालमा बस्नु। बाध्य यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू। देशभरिका युवाहरू जागत, चाबी खोजेर कब्जा ल्याऊ। उसँग अरबौंको सम्पत्ति आयो कहाँबाट? खोज्न पाउने कि नपाउने, त्यो सिज गर्न पाउने कि नपाउने। जन्म चाहिँ पाउने हो भने हजारौं जुनी नेपाल आमाको काखमा जन्म पाऊँ, नेपाललाई आमा भन्न पाऊँ, आमाकै काखमा प्राण छोड्न पनि पाऊँ। रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए। हामी सबैले भन्ने गरेका छौँ, जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि, हेर्नुहोस्, म 10 वर्ष जेल परेँ, पढ्न पाइएन, एसएलसी सम्म मुस्किलले पास गरेका छु, राजनीतिमा लागेर पढ्न नपाएको। यसो व्यवसाय गरौँ न त भएर खोजेको बैंकले लोन पनि पत्याएन। त्यसपछि यसो जागिर पो खान पर्छ कि भएर जागिर खान गयो, कसैले जागिर पनि दिएन। यो केपी ओलीजी तपाईको भूमिका मानवको जस्तो छ। अर्को के नाम? ओली भाइ माधव नेपालजी तपाईको भूमिका मानवको जस्तो छ। जनयुद्धका नाममा एउटा गरिबका छोराले वर्ग शत्रु भनेर अर्को गाउँको गरिबको छोरो मार्यो। चुनावमा भोट लिएर आफूलाई सत्ताको नजिक पुर्याउने प्रयास बाहेक अर्को देखिएन, ठहर भएन, त्यो प्रमाणित भइसक्यो। त्यसैले हामीले के सोचेका छौँ भने जुन एजेन्डाहरू राष्ट्रको आवश्यक छ, यो संविधानमा 9 ठाउँमा संशोधन गर्नुपर्ने छ। यदि यही संविधान राख्ने हो भने, उहाँहरूले बाल हट गर्नुभयो भने यही संविधानमा 9 ठाउँमा 9वटा पक्षमा संशोधन गरियो भने हुन्छ। पहिलो कुरो यसको प्रस्तावना नै बदल्नुपर्छ। पहिलो कुरा यसको प्रस्तावना किन बदल्नुपर्छ भने यो संविधानले देश बनाउने कसैलाई पनि चिन्दैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चिन्दैन यो संविधानले भक्ति थापा चिन्दैन, विषय नगरची चिन्दैन, वंशु गुरुङ चिन्दैन, झागल गुरुङ चिन्दैन, श्रीकृष्ण पाठक चिन्दैन, जसले नेपाली राष्ट्रियताको लागि, राष्ट्र विस्तारको लागि महान योगदान गरेका थिए, कमान्ड गरेका थिए देशलाई। यो संविधानले चिन्दैन। चिन्छ कसलाई भने फलानु पार्टीको फलानु नेतालाई प्रधानमन्त्री बनाउने क्रममा भएको लडाईँमा घाइते भएका, मारिएका, बेपत्ता भएकाहरूलाई सम्झेर बनाएको संविधान हो यो प्रस्तावना। यो संविधानको प्रस्तावना होइन, यो एउटा पार्टी विशेषको प्रस्तावना जस्तो छ, एउटा पार्टी विशेषको लागि तयार भएको प्रस्तावना जस्तो छ। त्यसैले यसको परिमार्जन, यसको परिवर्तन यसको प्रस्तावनाबाटै सुरु गर्नुपर्छ। अन्य धेरै ठाउँहरूमा यसको परिमार्जन गर्ने ठाउँ छ। हामी आग्रह गर्दछौँ कि यसको परिमार्जनको प्रक्रिया जनताको पक्षमा, देशको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा, धर्मको पक्षमा परिमार्जनको प्रक्रिया सुरु गर्ने सुविधा हामी दिउँ। सक्नुहुन्न भने परिवर्तनको सुविधा लिन हामी स्वतन्त्र छौँ, हामी परिवर्तन गर्न सक्दछौँ। एउटै कुरा के हो भने यहाँहरू सबैलाई याद छ, अफगानिस्तानको युद्ध कहाँबाट सुरु भयो? जब त्यो देशको धर्म संस्कृति नाश गर्ने योजनाबद्ध प्रयास सुरु भयो, जब बहुसंख्यक जनताको भावनालाई
उपेक्षा गरेर अघि बढ्ने प्रक्रिया सुरु भयो। अफगानिस्तानको द्वन्द्वको बीजारोपण त्यहीँनिर भएको थियो। अहिले हामीले यो पनि बुझ्नु पर्दछ, बम हानेर, परमाणु बम हानेर जापानलाई सिद्ध्याउन खोजिएको थियो, तर जापान सकिएन। परमाणु बमले देश सिद्ध्याउन सकिँदो रहेनछ भन्ने प्रमाणित भयो। तर धर्म सिद्ध्याउन खोज्दा, संस्कृति सिद्ध्याउन खोज्दा, त्यो देशको मौलिकता सिद्ध्याउन खोज्दा अफगानिस्तान कस्तो अवस्थामा पुग्यो हामीले देखेका छौँ। र अर्को यो पनि सम्झनुपर्छ, आफ्नो धर्म, संस्कृति, मौलिकता जोगाउन खोज्दा मरुभूमिमा पनि इजरायल जस्तो देश कसरी बाँचिराखेका छ। आफ्नो मौलिकता सहित बाँच्न खोज्यो भने त्यो देश बाँच्दो रहेछ, जतिसुकै विकट अवस्थामा होस्। त्यसैले हामी हाम्रो देश जोगाउनको लागि हाम्रा मौलिक मान्यताहरू, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो परम्परा, यो सबै जोगाएर त्यसपछिको समृद्धि हामीले खोजेका हौँ। यो सबै चिज नाश गरेर होइन। अहिलेको अवस्था भनेको ठ्याक्कै अहिलेको अवस्था भनेको देशलाई उल्टो बाटोमा लगिएको छ। उल्टो बाटो। तपाईँ हामी देशलाई एकताबद्ध बनाऊँ भनेको कुरालाई अहिलेको अवस्था व्यवस्थाले प्राथमिकता दिँदैन। देशलाई 7 टुक्रा मात्रै होइन 15 टुक्रा बनाऊँ भन्यो भने चाहिँ अहिलेको राज्य सत्ताले महत्त्व दिन्छ। जात जातमा विभाजन नगरौँ, जातीय सद्भाव बढाउँ भन्यो भनेदेखि अहिलेको सत्ताले त्यसलाई सुन्न खोज्दैन। तर जातीय विभाजन गरौँ, जातका कुरा गरौँ भन्यो भनेदेखि चाहिँ अहिलेको सत्ताले धेरै महत्त्व दिन्छ। अहिलेको सत्ताले हिंसा र अपराधका कुरा गरौँ भन्यो भनेदेखि ठुलो महत्त्व दिन्छ। शासनै ज्ञानको छ, जनता त निरीह भइसके। अहिले तटस्थ समूह, जनताको समूह, स्वतन्त्र धारणा बनाउनेहरूको समूह धेरै कमजोर भइसक्यो। त्यसैले यो अवस्थामा हामीले के सोच्छौँ भने अब यो नेपाली माटोले जे बोल्छ, माटोको धुकधुकी जे छ त्यो हाम्रो मुटुमा राखौँ। मुटुमा जे छ त्यो मुखबाट, शब्दबाट प्रस्तुत गरौँ। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ यो कुनै बाहिरबाट आयात गरिएको, कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। मैले कम पढ्या भएर हो कि मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन, लेनिनले पनि कुनै योगदान दिए जस्तो लाग्दैन, माओसेतुङले पनि योगदान दिए जस्तो लाग्दैन, नेपालको एकीकरणमा, नेपालको निर्माणमा गान्धीजीले पनि योगदान दिए जस्तो लाग्दैन। उहाँहरूलाई स्मरण गर्ने आफ्नो ठाउँहरू होलान्, तर नेपालको निर्माणको, नेपालको एकताको, नेपालको समृद्धिको, नेपालको सबलीकरणको कुरा गर्यो भने उहाँहरूलाई हामीले सम्झिराख्नु पर्दैन। हामीले सम्झिने पात्रहरू जसलाई हामीले यो कार्यक्रमको सुरुवाती चरणमै हामीले सम्झ्यौँ र भन्यौँ कि यसरी हामी फलानु फलानु वीरहरू जसले नेपालको एकीकरणमा, यसको राष्ट्रियतामा योगदान पुर्याउनु भयो, उहाँहरूलाई स्मरण गरौँ भनेर हामीले भनिसकेका छौँ। त्यसैले अब हामीले गर्ने के हो भनेदेखि हामी चाहन्छौँ एउटा एकताबद्ध नेपाल। हाम्रो मूल उद्देश्य भनेकै हाम्रो मौलिकता सहितको, हाम्रो इतिहास सहितको, हाम्रो सभ्यता सहितको, हाम्रो पहिचान सहितको नेपालको निर्माण। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ। पहिलो कुरा, बौद्ध, किराँत, जैन, सिख, बोन, इभन मैत्रीय, इस्लाम लगायतका नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, हामीले सबैलाई, सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिराखेका छौँ। अर्को कुरा, अहिलेको सङ्घीय संरचनाले देशको विकास गर्ने होइन। राजनीतिजीवीहरू भन्छु मैले, राजनीतिजीवीहरूको रोजगारीको बाटो मात्रै भएको छ। हामीले वर्षको झन्डै पाउने 1 खर्ब रुपैयाँ राजनीतिजीवीहरूको पालन पोषणमा मात्रै खर्च गर्नु परेको छ। त्यो पैसालाई, त्यो धनलाई हामी राष्ट्र निर्माणका अन्य पाटोमा खर्च गर्न सक्छौँ, दुखी गरिबका उद्धारमा खर्च गर्न सक्छौँ। त्यसैले प्रादेशिक संरचनाको
हामीले विस्थापन चाहेका छौँ र हामीले प्रदेशको संरचना खारेज गर्दा स्थानीय तहलाई अझै बलियो बनाउन सकिन्छ, अझै जिम्मेवार बनाउन सकिन्छ। प्रदेशले अहिले भोगिराखेको अधिकारहरू पनि हामी स्थानीय तहमा पुर्याउन चाहन्छौँ र सिंहदरबारसँग सिधै स्थानीय तहको सम्बन्ध जोड्न चाहन्छौँ। बीचमा कुनै एजेन्टको आवश्यकता हामीले महसुस गरेका छैनौँ। त्यसको खारेजीको लागि हामी लड्नेछौँ, हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन यो मुलुकमा एउटा नेपालीले अर्को नेपालीलाई निषेध गर्ने परिस्थितिको अन्त्य गर्न चाहन्छ। हामीले चाहेका छौँ नेपाली जनता प्राथमिकतामा हो, नेपाली जनता राज संस्था र राजनीतिक दलहरूको बीचको समझदारीबाट एकताबाट देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले राष्ट्रको यदि शान्ति स्थिरता खोज्ने हो भने एउटा पक्षले अर्को पक्षलाई निषेध गर्ने राजनीतिको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गराउनको लागि यो सङ्गठनले निरन्तर प्रयत्न गर्नेछ। अर्को कुरा, जातीय आधारमा जुन प्रकारको लोभ देखाइएको छ, आरक्षण र समानुपातिक प्रणालीमा त आरक्षणको नाममा कस्ता कस्ता मानिसहरू, सरी मैले उहाँहरूलाई अपमान गर्न खोजे होइन, उहाँहरूको पनि आफ्नो क्वालिटी छ। यद्यपि उहाँहरूको चयन गर्ने बेलामा जुन प्रकारले गरियो, कसैको धन लिएर मनोनित गरियो, कसैको मन लिएर मनोनित गरियो। तर देश र जनताको लागि आवश्यक को छ, योग्य को छ, क्षमतावान को छ भनेर मनोनयन गरिएन। यो धन र मन लिएर मनोनयन गरिने जुन समानुपातिक प्रणाली छ जातीय आधारमा, हामी त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी खारेजीको लागि लड्छौँ र मैले बारम्बार भन्ने गरेको छु, यो आरक्षण प्रणाली सिकाउने अमेरिका र युरोपमा आरक्षण प्रणालीको अवस्था के छ हेर्नुहोस् त। हामीले त्यतातिरको पढौँ त, त्यतातिरको अध्ययन गऱ्यौँ भने जसले आरक्षण प्रणाली आफ्नो संविधानमा राखेको छैन, आफ्नो व्यवस्थामा छैन, हामीलाई किन सिकाइएको छ भने यो समग्र प्रक्रिया भनेको नेपालको राज्यलाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छ। जगैदेखि राष्ट्रलाई हल्लाउने कुरासँग सम्बन्धित छ यो आरक्षण प्रणाली। र त्यसकारणले उहाँहरूले चाहिने एकजना एउटा जातको मानिसलाई देखाउने, एउटा समुदायको मानिसलाई देखाउने र हामीले यति गर्यौँ, ल हेर्नुहोस् तपाईँहरूको पक्षमा हामी छौँ भनेर प्रस्तुत गर्ने। मैले बारम्बार भन्ने गरेको छु, हामीले कस्तो प्रकारको आरक्षण खोजेका छौँ भने जातको आधारमा होइन। तपाईँहरूलाई उदाहरण दिन्छु म। मरुभूमिमा पानी नपुगेर, माटो नपुगेर, मल नपुगेर बिरुवाहरू उठ्न खोज्छन्, माथि उठ्न खोज्छन्, तर सानो सानो झाडी जस्तो बनेर ककर किएर बसिराखेका हुन्छन्। अहिलेको संस्थापनले भन्ने गरेको आरक्षणले चाहिँ के गर्छ भने मरुभूमिको एउटा बिरुवा उखेलेर ल्याउँछ, काठमाडौँको मलिलो माटोमा हुर्काउँछ, अलिकता अग्लो बनाउँछ र मरुभूमिका बिरुवाहरू हामी तपाईँहरूको पक्षमा छौँ। त्यसैले हामीले यहाँ ल्याएर हामीले यी मरुभूमिको बिरुवालाई पनि यत्रो अग्लो बनाएर देखायौँ। हामीले पानी पनि हाल्यौँ, मल पनि हाल्यौँ, माटो पनि हाल्यौँ। हेर्नुहोस् तपाईँहरूको पक्षमा छौँ भन्छ अहिलेको व्यवस्थाले। हामीले खोजेको कस्तो हो भने मरुभूमिमै माटो पुर्याउने, मरुभूमिमै पानी पुर्याउने, मरुभूमिमै मल पुर्याउने र हरेक बिरुवा जुरुक्कै उठ्ने बनाउने। हामीले त्यस्तो प्रकारको आरक्षणको बन्दोबस्त गर्न खोजेका छौँ। त्यस्तो अवधारणा लिएर हामी अगाडि बढेका छौँ। हामीले जे जस्ता अडानहरू राखेका छौँ, प्रस्तुत गरेका छौँ, जे जस्ता एजेन्डा तय गरेका छौँ, यी एजेन्डाहरू भनेका राष्ट्रहितको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय समृद्धिका लागि छन्। उहाँहरूले बोकेका एजेन्डा जनवाद र समाजवाद, कुनी के प्रजातन्त्रवाद, अनेक विशेषण लगाइएका, त्यो प्राप्तिको एजेन्डा नभएर पनि मुलुकलाई फरक पर्दैन। तर हामीले बोकेको एजेन्डा नभए पनि फरक पर्छ मुलुकलाई। मुलुकको एकता रहँदैन, मुलुकको अस्तित्व रहँदैन। त्यसैले म साथीहरूलाई भन्छु, मेरा सहकर्मी साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, यद्यपि उहाँहरूले महसुस गर्नुभएको छ कि जुन एजेन्डा हामीले बोकेका छौँ यो सम्झौतामा लगेर टुङ्ग्याउन मिल्दैन, टुङ्ग्याइँदैन। जुन एजेन्डा हामीले बोकेका छौँ यो
यो बीच-बीचमा गएर चाहिँ फर्किन मिल्दैन, फर्किन पनि नमिल्ने, छोड्न पनि नमिल्ने, सम्झौतामा लगेर टुङ्ग्याउन नमिल्ने, यसलाई पार लगाएर मात्रै छोड्नुपर्ने प्रकारका एजेन्डा हामीले बोकेका छौँ र हामी त्यो प्रण गर्दछौँ। आजै भद्रकाली माताको मन्दिरमा उभिएर हामीले विशेष किसिमबाट शपथ ग्रहण समारोह गर्दछौँ। आजसम्म हामीले व्यक्ति भएर जीवन यात्रा गरिरहँदा जतिवटा भुल गऱ्यौँ होला, अब आइन्दा कुनै प्रकारको भुलहरू दोहोरिने छैनन्। अब आइन्दा मेरो जिन्दगी, हाम्रो जिन्दगी राष्ट्रको नाममा समर्पण गरिनेछ भएर आज जुन प्रकारले भद्रकाली मन्दिरमा अहिले यो कार्यक्रम सकिने बित्तिकै यहाँबाट हामी शपथ गर्नेछौँ। त्यसपछि जनतालाई एउटा विश्वास दिलाउनेछौँ कि जुन जोगी आए पनि कानै चिरेका भन्ने जुन एउटा उखान छ, सरी मैले कोही योगीहरूलाई अन्यथा नपरोस्, नेपालीमा चलेको उखानको मात्रै चित्रण गरेको हुँ कि जुन योगी आए पनि कानै चिरेका भन्ने प्रकारले जुन उखान छ, नेपाली राजनीतिमा वास्तवमा राजनीतिजीवीहरूका कारणले एउटा समस्या पैदा भएको छ। कसैमाथि पनि विश्वास र भरोसा नराख्ने, त्यो विश्वास र भरोसा हामी दिलाउन चाहन्छौँ। एकीकृत शक्ति नेपालले त्यो भरोसा रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए, हामी सबैले भन्ने गरेका छौँ। जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि, हेर्नुहोस्, म 10 वर्ष जेल परेँ, पढ्न पाइएन, एसएलसीसम्म मुस्किलले पास गरेका छु, राजनीतिमा लागेर पढ्न नपाएको। यसो व्यवसाय गरौँ न त भएर खोजेको बैंकले लोन पनि पत्याएन। त्यसपछि यसो जागिर पो खान पर्छ कि भएर जागिर खान गयो, कसैले जागिर पनि दिएन। यो जुत्ता जुन मैले लगाइराखेको छु 11 वर्ष अगाडि मलाई फलाउने साथीले दिएको थियो, अहिलेसम्म 2-3 ठाउँमा पाल परिसक्यो। यो कोट जो मैले लगाइरहेको छु 14 वर्ष अगाडि एकजना साथीले माया गरेर दिनुभयो, त्यो कोट लगाइरहेको छु। मसँग केही पनि छैन, जीवनमा मैले कहिले अवसरै पाइनँ। अब एकपटक मलाई अवसर दिनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्छ क्या उनले। जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी। त्यसैले हामीले यो नेपाली जनतालाई भन्नुपर्छ, अब असफल मानिसको हातबाट देश सफल हुन सक्दैन। कुनै न कुनै विधामा सफल मानिसहरूकै हातमा देश हुनुपर्छ, इमानदार मानिसहरूकै हातमा देश हुनुपर्छ भन्ने एउटा चेतनाको विस्तार हामीले गर्न जरुरी छ। र चुनावी प्रक्रियामा 1 बोतल मदिरामा, 5 लिटर डिजल पेट्रोलमा या केही थाल मासु भातमा मतदान गर्ने र सरकार बन्ने बित्तिकै गाली गर्ने परम्पराको हामीहरू अन्त्य गराउन चाहन्छौँ र हामी त्यो अन्त्यका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। आज अघि हाम्रो आदरणीय माता जयश्रीजीले भन्नुभयो, उहाँको आशीर्वचन हामीलाई प्राप्त भएको छ कि आज भगवान कृष्णको जन्मदिन। उहाँले भनिसकेको कुरामा मैले थप्न आवश्यक थिएन, तर दानव राजलाई अन्त्य गर्नको लागि भगवान कृष्णको जन्म भएको थियो। त्यो दिन हामी एकीकृत शक्ति नेपालको घोषणा गर्दैछौँ, गरिराखेका छौँ कि यो दिन, यो मुलुकमा यति बेला मानव राज छ कि दानव राज छ। एकचोटि हामीले सबैले एकचोटि प्रश्न गर्न हेरौँ त। जसले धर्मनाश गर्न खोज्छ, जसले नेपाली भाइ भाइमा लडाउन खोज्छ, जसले विदेशीहरूलाई क्रीडास्थल बन्न दिन्छ आफ्नो भूमि, उनीहरूलाई मानव भन्न मिल्ने हो कि होइन? मेरो प्रश्न छ, प्रचण्डजी तपाईको भूमिका मानवको जस्तो छ? शेरबहादुरजी तपाईको भूमिका मानवको जस्तो छ? केपी ओलीजी तपाईको भूमिका मानवको जस्तो छ?
अर्को के नाम भोलि भाइ माधव नेपाल। माधव नेपालजी तपाईँको भूमिका मानवको जस्तो छैन भने तपाईँहरूले कृपया मैदान खाली गरिदिनुहोस् मानवहरूको लागि। अब दानव राजको अन्त्यका लागि हामी नेपालीहरू एकजुट भइसकेका छौँ। एउटा टुलोमा पुर्याएर पृथ्वीनारायण शाहले सुरु गरेको नेपाललाई समृद्ध बनाउन सुरु गरेको अभियानमा हामी पूर्ण विराम लगाउनेछौँ। हामी नेपाललाई एउटा यस्तो नेपाल बनाउनेछौँ जसले संसारका सारा मानिसले यस्तो पो हुनुपर्ने छ, यो देश कस्तो थियो हिजो दानव राज हुँदा भन्ने अवस्थामा हामी पुर्याउनको लागि प्रतिबद्ध छौँ। म सबै साथीहरूलाई एउटा आग्रह गर्छु, आम देशवासीलाई पनि भन्छु, आफ्नो लागि केही गर्न चाहनुहुन्छ भने धेरै ठाउँ छ गर्ने, र त्यो एउटा ठाउँमध्ये राजनीतिक दलहरू पनि छन् जहाँ आफ्नो चिन्ता गर्दै बाँच्न पाइन्छ, बस्न पाइन्छ। तर कसैलाई राष्ट्रको चिन्ता गर्ने चिन्ता छ भने त्यसको लागि एकीकृत शक्ति नेपाल मात्रै छ जसले राष्ट्रको मात्रै चिन्ता गर्छ। त्यसमा आबद्ध हुनको लागि सबै व्यक्ति र शक्तिहरूलाई आह्वान गर्दै म भद्रकालीमा हुने शपथ ग्रहण समारोहमा मिडियाका साथीहरूलाई र अन्य साथीहरूलाई पनि सम्भव भएसम्मका साथीहरूलाई उपस्थित हुनको लागि आग्रह गर्दछु र यस समारोहलाई भव्य बनाइदिन सहयोग पुर्याउनु हुने सबै लामाजनहरू, गुरुदेवहरू, आदरणीय माताश्री जयश्रीजी लगायत अरू सबै विभिन्न तह र तबकाबाट यहाँ पाल्नुभएका सबै मित्रजन र मान्यजनलाई म हार्दिक धन्यवाद दिँदै आजको यो मेरो संक्षिप्त मन्तव्य सम्भवतः 20 मिनट पनि बित्यो जस्तो लाग्यो। त्यसैले म यहाँहरूलाई सबैप्रति आभारी प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट भद्रकालीमा हुनेछ। उहाँले जोडिसक्नु भएको छ। शपथ ग्रहण समारोह भद्रकालीमा हुने हुनाले सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई भद्रकालीमा उपस्थित हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम अझै केही बेर बाँकी छ। म अब बिचमा मन्तव्य तथा धन्यवाद ज्ञापनका लागि डाक्टर रामप्रसाद उप्रेती जो कम्युनिस्ट आन्दोलनबाट राजनीतिक जीवनको सुरुवात गर्नुभएको हो र उहाँ ख्यातिप्राप्त चिकित्सक पनि हुनुहुन्छ। हाल सामाजिक अभियन्ताका रूपमा सक्रिय डाक्टर रामप्रसाद उप्रेतीज्यूलाई आफ्नो धन्यवाद ज्ञापन सहितको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर रामप्रसाद उप्रेतीज्यू। आजको पावन दिन भगवान श्री कृष्ण जन्मेको दिन, गौरा माताको पनि दिन र यो विशेष दिन सर्वप्रथम म भगवान श्री कृष्णका मैले एउटा भजनको ग्रन्थ तयार पारेको छु, त्यसका 2-3 वटा लाइन भनिदिनु राम्रो जस्तो लागेको छ। कृष्णको नाममा कहिले तिमी मथुरामा, कहिले वृन्दावनमा, कहिले काहीँ त आऊ न कृष्ण हाम्रो घर आँगनमा। त्यसै गरी अर्को पनि सानो श्रृङ्खला, दाजु तिम्रा बलराम, सखी प्यारी राधा, तिमी भने राधा कै हौ, हामी किन प्यासा कृष्ण कहाँ छौ। जय श्री कृष्ण। यस विशेष नेपालको लागि टर्निङ पोइन्ट आजको दिनमा टर्निङ पोइन्ट सुरु भयो। भगवान श्री कृष्ण जन्मेका दिनमा हामी यहाँ राष्ट्रप्रेमीहरू उपस्थित भएका छौँ। यो विशेष समारोहको सभापतित्व गरिराख्नुभएकी परम आदरणीय पूज्यनीय माताज्यूको बारेमा परिचय पुगेकै छैन। उहाँ त्यो क्षेत्रमा जन्मिनु भएको मात्रै होइन, उहाँको पहुँच 1 अरब 20 करोड मान्छेमा छ।
त्यस अर्थमा पनि परम आदरणीय मान्छु उहाँलाई। परम आदरणीय माताज्यू, यो स्टेजमा रहनुभएका यस मुलुकका गहना हामीले छानी छानी चिनी चिनी बोलाएको, किनभने हामीले हार्ने गेम खेलेकै छैन, अब हामी हार्नै चाहँदैनौँ। सबै विशिष्ट महानुभावहरू, मेरा सामुन्ने मेरा आँखा अगाडि उपस्थित रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, सञ्चार जगत सबै उपस्थितमा म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक हार्दिक नमन गर्न चाहन्छु। स्वर्गद्वारीदेखि, नुवाकोटदेखि, जनकपुरदेखि, देशका विभिन्न तीर्थस्थलदेखि, देशका विभिन्न शक्तिपीठदेखि जम्मा पारिएको माटोमा कैलाश मानसरोवर कन्याकुमारी, देशका विभिन्न नदीहरू, विश्वका सबै चर्चित नदीहरू, पाँचै महासागरको पानी मिसाइएको टीका लगाइहालेँ। त्यसकारण अब मेरा बाँकी जीवनका पाइलाहरू यही माटोको कसम, भगवान कृष्ण दिन जन्मिएको दिनको कसम, मैले देखेका मेरा वीर पुर्खाहरूको कसम, हामी अगाडि बढ्यौँ। जबसम्म मुलुक परिवर्तन हुँदैन, जबसम्म यो मुलुक डेभलप हुँदैन, तबसम्म नमर्नेसम्म पनि कसम खाएको छु। मर्दिन होला जस्तो लाग्छ, मर्दिन होला जस्तो लाग्छ। मेडिकल डक्टर, एउटा प्रोफेसर, म युनिभर्सिटीहरूमा पढाउनु पर्ने मान्छे, किन यता आएको होला भन्ने पनि कतिलाई लागेको हुनसक्छ। जीवनका 50 वर्षहरू भित्तामा मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिनहरू टाँसेर, उनीहरूकै सिद्धान्तहरू पढेर अनि उनीहरूद्वारा प्रभावित नेताजीहरूलाई मानेर सङ्गठन बनाउँदै, उहाँहरूलाई खाना पकाउँदै, लेबी बुझाउँदै, खड्दै, नारा जुलुस र सङ्घर्षहरूमा खड्दै मैले बिताएको। मैले मात्रै बिताइन, उहाँहरूलाई भात पकाउँदै, छोरालाई दुध नखुवाएर भात पकाउँदै 50 वर्ष खुवाउने मेरो श्रीमती यहीँ छन्। पछि गएर हामीले धोका पायौँ। आखिरमा उहाँहरूलाई कमाउनु रहेछ, आखिरमा उहाँहरूलाई मुलुकको माया नै रहेन रहेछ। जब मैले देखेँ मेरी मातृभूमिको अस्मितामा नै गिद्धे दृष्टि पर्न लागे, जब मेरी मातृभूमि विश्वको सबैभन्दा सुन्दर मातृभूमिका आँखामा खुनका आँसु जब मैले देखेँ, त्यसै दिनदेखि प्रण गरेको हे नेपाल आमा, धेरै छोराछोरीहरू छन्, विश्वभरि छरिएर रहेका छन्, हामी मातृभूमिलाई केही गर्छौँ भनेर अठोट गरेका छौँ र यहाँ भेला भएका छौँ। अहिले भर्खर हाम्रो देव सरले भनिसक्नुभयो, हामी भद्रकालीमा जाँदैछौँ। म त मेडिकल डक्टर हो, एक थोपा हामी ब्लड निकाल्छौँ र एउटा पवित्र पातमा राखेर भद्रकाली आमालाई चढाउँदैछौँ। हे भद्रकाली आमा, बाँकी जीवन राष्ट्रलाई भयो, हामीसँग जोडिने मान्छे जति पनि छन्, अब राष्ट्रघाती कोही आए भने हामी मध्येबाट त कोही निक्लिँदैन, राष्ट्रघाती ग्यारेन्टी गर्न सकिन्छ। तर जो राष्ट्रघाती भए, जसले मेरा कालीकोटमा, म जुम्लामा कर्णालीमा काम गरेर आएको, त्यतातिर नुनको समस्या रहेछ, 1 किलो चामलको समस्या रहेछ, तर मेरा नेताजीलाई प्राडो र पजेरो फेर्ने समस्या रहेछ। म डक्टर हो, मेरा फिल्डका मेरा डक्टरहरू उपचार नपाएर एउटा डक्टरले मर्नु परेको छ, तर गरिब जनताको सेवा गर्ने र मुक्तिका कुरा गर्नेहरूलाई मैले पाल्नुपर्छ। उहाँहरूलाई को दिल्ली जान्छ, अमेरिका जान्छ, सिङ्गापुर जान्छ, गरिब जनताको ट्याक्स तिरेको पैसाले, त्यो सब पैसा मलाई फिर्ता चाहियो, त्यो सबै पैसा फिर्ता चाहियो। अब कुरा सिधा रहन्छ, यो संविधान नेपाली जनताले लेखेको होइन। हामीले 601 जना मान्छेलाई मुलुकको 100 अरब सक्दै 4 वर्षसम्म पाल्यौँ। आखिरमा अर्काले ड्राफ्ट गरेको, अर्काको हितको लागि नेपाल आमालाई तहस नहस पार्ने संविधान ल्याइएको रहेछ। त्यसकारण अघि भर्खरै सरले भनिसक्नुभयो, बिस्तारै जनता सामु पुगेर यो संविधानको सर्वनाश गर्न चाहन्छौँ। चाहिएन, धर्मनिरपेक्षता मेरो एजेन्डा थिएन। धर्मनिरपेक्षता भनेका चर्चका एजेन्टहरूको
यो रहेछ। माधव नेपाल जस्ता देशद्रोही पशुपतिनाथमा अहिले उनले के गर्दैछन् भने चर्चका एजेन्टहरू पठाउन खोज्दैछन्। चर्चका एजेन्टहरूको एजेन्डा म मान्दिनँ। म वैदिक सनातन हिन्दू राष्ट्रमा जन्मेको न्वारानमा मेरो नाम राम राखिएको माधव नेपालजीलाई त अब क्लियरली भनिदिन्छु, उहाँहरू र देउपाजीलाई पनि भनिदिन्छु, बोल्न पाउने मेरो अधिकार छ। त्यसको लागि जीवनमा 50 वर्ष लडेको हो। तपाईहरुले के लड्नुभयो? म चाहिँ लडेको हो। बोल्न पाउने अधिकार छ। यो अहिले विश्वभरि हेरिँदैछ, विश्वभरि हेरिएको छ यो टेलिभिजन, यो हाम्रो मिडियाहरू विश्वभरि। बाहिर रहेका 80 लाख नेपालीले हेर्दैछन्, देशभरिका सबै दाजुभाइ दिदीबहिनीले हेर्दैछन् र यो म्यासेज उत्तरतिरका सी जिनपिङलाई पुग्दैछ, दक्षिणतिरका मोदीजीलाई पुग्दैछ, अमेरिकाका जो बाइडेनलाई पुग्दैछ। खबरदार, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र मास्न पाइँदैन। दलालहरूलाई यहाँबाट हटाइदिन्छौँ हामीहरू। मातृभूमि बिक्री गर्ने दलाल हाम्रो अगाडि टिक्न दिँदैनौँ। मातृभूमिको कसम। अर्को कुरा रह्यो, यिनीहरूले कतिसम्म झुक्याए, कतिसम्म लुटे, सबैको रेकर्ड छ हामीसँग। म मेडिकल डक्टर हो, मैले एउटा घर बनाएँ र एउटा गाडी किने भने मैले ट्याक्स पनि बुझाउँछु, मेरो आम्दानीको स्रोत पनि देखाउँछु। तर यी गरिबका नाममा उठेका देश लुटेराहरूसँग अरबौंको सम्पत्ति आयो कहाँबाट? खोज्न पाउने कि नपाउने, त्यो सिज गर्न पाउने कि नपाउने? देशभरिबाट, संसारभरिबाट युवाहरू जाग्नुहोस्। नेपाल मात्रै यस्तो मुलुक थियो, जब म अमेरिका गएँ, युरोप गएँ, अस्ट्रेलिया गएँ, संसार घुमेँ, नेपाल भन्ने बित्तिकै वाउ नेपाल, कन्ट्री अफ माउन्ट एभरेस्ट भन्छन्, कन्ट्री अफ लर्ड बुद्ध भन्छन्, कन्ट्री अफ माता जानकी भन्छन्। त्यति मात्रै भन्दैनन्। एउटा सानो मुलुक छ, त्यो सानो मुलुकमा 120-22 थरीका जातका मान्छे बस्छन्, 120-22 वटा भाषाहरू बोलिन्छन्। कस्तो चाहिँ राम्रो त्यसरी मिलेर बसेका छन्। कति चाहिँ राम्रो मुलुक होला है तिम्रो मुलुकमा पाइला त टेकेरै मर्न पाए हुन्थ्यो भन्छन् उतातिर त्यसो भन्छन्। गौरी शङ्करको मुलुक देख्न पाइने हो कि होइन? माछा पुछ्रेको मुलुक देख्न पाइने हो कि होइन? छातीमा सालग्राम बोकेर रुँदै बगेकी कृष्ण गण्डकी देख्न पाइने हो कि होइन? आमाहरूका वेदनाका आँसु पखाल्ने काबेली देख्न पाइने हो कि होइन? यहाँका गुराँसहरू, हाम्रा गैँडाहरू, जडीबुटीहरू देख्न पाइने हो कि होइन? अतिथि देवो भव भन्ने मान्छेसँग भेट हुने हो कि होइन? हामी त नेपाल जाँदा घरका जुनसुकै घरमा गए पनि ढोका घत्रक्क खुल्छ, आफू नखाइकन पनि खुवाउँछन् नेपालीहरू। कति असल नेपालीहरू, कति मेहनती नेपालीहरू त्यसो भन्छन्। अस्ति भर्खर मलाई मलेसियाबाट के भने मलेसियन नागरिकहरू, उनीहरूले के भने तिम्रो मुलुकका सरकार कस्तो निर्दयी, आफ्ना छोराछोरी बिक्री गरेर यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू। त्यहाँ म जाँदाखेरि धुरु मेरा साना भाइ बहिनी, मेरा छोराछोरीहरू रुँदै थिए। सर, हामीलाई पनि घरमा बस्न मन थियो, सुत्केरी भइहाले श्रीमती, बच्चाको न्वारान गराउन मन थियो, सरकारले दिएन नेपालमा बस्नु, बाध्य भए भनेर रुन्छन् त्यता नेपाली। गल्फमा जाँदा त्यही छ। र मेरो सरकार चाहिँ आज फलाना ठाउँमा यति बिक्री गर्ने भयो भनेर सम्झौता गर्छ। लास बचेको सरकार। यसकारण यसलाई कुर्सीमा बस्ने अधिकार छैन। जसले मुलुकलाई माया गर्दैन राष्ट्रद्रोही हो। म त पृथ्वीनारायण शाहलाई मार्गदर्शक मानेर हिँडेको नेपाली, मुलुकलाई माया गरेको नेपाली। त्यसकारण यी द्रोहीहरूलाई टुङ्गो लगाइदिन्छौँ हामी। संवैधानिक हिसाबले नेपालले मात्रै विश्वलाई लिड गर्न सक्छ। जसले हिमाल देख्छ त्यसको छाती मात्रै हिमाल जस्तै विशाल हुन्छ। मरुभूमिमा बसेको मान्छेको छाती कहिले खुल्छ? एउटा कुरा
अहिले मेरा 50 वर्षहरू त्यही नजिकै छ बालुवाटार, जहाँ पार्टी निर्माणको क्रममा मेरा वर्षहरू बिते। म एमबिबिएस पढ्दै गर्दा जति समय दिएको थिएँ त्योभन्दा बेसी समय पार्टीका नेतालाई दिएँ, किनभने म झुक्किएर विश्वास गर्थेँ कुनै दिन मुलुकलाई राम्रो गर्लान् कि भनेर। म पनि नेपाल आमा हाँसेको हेर्न चाहन्थेँ। मेरो मुलुकको साह्रै नै माया लाग्छ मलाई, किनभने मेरो मुलुकको माटोमा मैले सुगन्ध भेट्छु। अस्ति भर्खर म एउटा स्कुलमा पुगेको थिएँ। सर राष्ट्रवाद भनेको क्या हो भनेर सोधेँ। मैले उनीहरूले बुझ्ने भाषामा तिमीले अलिकति आफूले टेकेको माटो उठाऊ र सुँग, त्यसमा तिमीले सुगन्ध भेट्टायौ भने त्यो राष्ट्रवाद हो। तिम्रो मातृभूमिमा कसैले गिद्धे आँखा लगाए भने तिमी छटपट्यौ। तिम्रो हातमा त्रिशूल छ भने त्रिशूल उठ्न सक्यौ भने तिमी राष्ट्रवादी हौ। र यो मुलुक राष्ट्रवादीको मात्रै हो। वीर बलभद्र, अमरसिंह थापा, भक्ति थापाले र पृथ्वीनारायण शाहले एकीकरण गरेको। गल्ती कहाँ भएछ? 50औं वर्ष मार्क्स एङ्गल्सका फोटाहरू राखियो, तर पृथ्वीनारायण शाह राष्ट्र निर्माता मुख्य मान्छेकै राखिएन छ। त्यसकारण ती सबै फोटाहरू खसे भुइँमा, कहिल्यै लाग्दैन नवभित्तामा। पृथ्वीनारायण शाहको फोटो लाग्यो। पृथ्वीनारायण शाहको ब्याच लाग्यो, ब्याच। एकीकृत शक्ति नेपाल भनेर एउटा नयाँ शक्ति जन्मेको हो। आवश्यक पर्ने भयो भने भोलि यो पार्टी पनि बन्न सक्छ। र अहिले देशका हरेक जिल्लाहरूबाट तपाईँहरू आइदिनुहोस्। झापा जिल्लाबाट बोलाएको छ, करिब 1 लाख मान्छे हामी उपस्थित हुन्छौँ। तपाईँहरू कहिले आइदिनुहुन्छ डेट पाऊँ भनेका छन्। अहिले मैले भने अहिले कोरोना सोरोना आदि उदिले अलिक हिँड्न मिल्दैन। समयकाल परिस्थिति मिलाएर मेचीदेखि महाकाली पनि हिँड्छौँ र 80 लाख नेपाली संसारभरि रहेका नेपालीसम्म पनि पुग्छौँ। मातृभूमिलाई चाहिँ हँसाउँछौँ नि। मातृभूमिलाई नहँसाइकन हामी मर्दैनौँ। अर्को एउटा कुरा रह्यो, उहाँहरूलाई राजनीति गर्न आउँदो रहेछ, तर विकास भन्ने कुरा जिरो, मठु केही पनि रहन्छ। त्यसकारण विकास कसरी हुन्छ, मुलुक कसरी डेभलप गरिन्छ, अरू मुलुक कसरी डेभलप भए। जुन बेला मेरो मुलुक धनी थियो त्यो बेलामा सिङ्गापुरमा मान्छेहरू माछा खाएर जीवन चलाउँथे, मलेसियामा माछा खाएर जीवन चलाउँथे, कोरियामा भोकमरी मर्दाखेरि मेरो मुलुकबाट चामल र धान पठाइदिएको त्यस्तो मुलुक। आज मलाई कोरियाबाट एउटा भाइले फोन गर्यो, सर म एमए स्पेसल इङ्ग्लिसमा एमए पास गरेको हुँ, तिग्रासम्मको लेभलमा हिलामा गाडिएर घाँस काट्दैछु सर। यतिको घाँस काटेर अलिकति मेरो परिवार चल्ने भए मलाई पनि मातृभूमिमा बस्न मन थियो भन्छन्। यिनीहरूलाई दुख्दैन, किनभने यिनीहरूसँग अध्यात्म छैन। जो मान्छेसँग अध्यात्म छैन, जसले श्रीकृष्ण भन्न सक्दैन, जसले हे गोविन्द भन्न सक्दैन, त्यस्ताको हातमा सत्ता दिनै हुँदैन। त्यो त अपराधी हो। त्यो अपराधी सत्ता खोस। मान्छे मारिराख्नु पर्दैन, घाँटी रेटी राख्नु पर्दैन। हिजोका दिनमा के भयो? जनयुद्धका नाममा एउटा गरिबका छोराले वर्गशत्रु भनेर अर्को गाउँको गरिबको छोरो मार्यो, अनि त्यो मरेको छोराको श्रीमती आँसु बगाउँदै पेन्सन थाप्न यहाँ उभिन्छन्। त्यो जनयुद्ध अरे। एउटाले अर्कोलाई मरायो, तर महासामन्तहरू यहाँ सत्ता फेर्छन्। 300 जनाले 3 करोडलाई रुल गरेका छ। 300 जनाले 3 करोडलाई रुल गरेका छ। ती दिन गए, सक्यो। 3 करोड जागिन्छ। र हामीले के भन्यौँ भने मरिन्छ एक दिन, कोरोना लागेर पनि मरिन्छ, हार्ट एट्याक भएर पनि मरिन्छ। मर्न चाहिँ मातृभूमिको लागि पाइयोस् न, मातृभूमिको लागि। प्रेमचन्दले लेख्नु भएको छ। प्रेमचन्दले के लेख्नु भएको छ एउटा कथामा भने, अनमोल मोती भनेको क्या हो भन्दा आफ्नो मातृभूमि रक्षाको लागि बगेको त्यो अन्तिम थोपा रगत संसारको सबैभन्दा अनमोल मोती हो अरे। एक थोपा रगत। त्यसकारण आज हामी एक थोपा रगत भद्रकालीमा चढाएर कसम खाँदैछौँ। हामीसँग कोही पनि जोडिन चाहनुहुन्छ भने जीवनमा मातृभूमिलाई घात गर्दिन भन्ने अठोटका साथ आउनु। फेरि अर्को गल्ती हामी गर्दैनौँ।
फेरि झुक्क्याउने मान्छे छद्मवेशीहरूलाई हामी त्यहाँ पुग्न दिँदैनौँ। सिंहदरबार नेपाली जनताको हो। बाहिरबाट 70-80 लाख नेपालीहरू छन्। हामी घरमा बोलाउन पनि चाहन्छौँ। उहाँहरूले सिकेको जति हातमा सिप छ त्यो सिप अनुसारको काम दिन पनि चाहन्छौँ। त्यसको लागि समय चाहिन्छ। हामी हाम्रो संविधान लेख्दैछौँ। यो आउँछ बिस्तारै। सानो संविधान, ठिक्कको संविधान। अहिलेका महाराजालाई पाल्दाखेरि मेरो मुलुकको 83% बजेट सकियो। उहाँहरू पहिला मन्त्री हुने बित्तिकै 2 करोडको गाडी अरे, 2 लाखको मोबाइल, अनि अगाडि र पछाडि लावा लस्कर। भारत जस्तो ठुलो देश जहाँ गाडीहरू बन्छन् त्यहाँका मन्त्री प्रधानमन्त्रीहरूले सामान्य गाडी चढ्छन्। यस गरिब मुलुकका, उनीहरूले गरिब पालेका गरिब मुलुकका नागरिकहरूको करमा टेकेर यिनीहरू पजेरो र पहाडोमा हिँड्छन् भने युथहरू के हेर्छौ? चाबी खोज्छ। देशभरिका युवाहरू जागत, चाबी खोजेर कब्जा ल्याऊ। त्यसलाई अराजकता भनिँदैन, न्याय खोजेको भनिन्छ। भगवान कृष्ण जन्मेको दिनमा बोल्दैछु, कंसहरूको नाश हुनुपर्छ का दिनमा। यस्तै कुराहरू छन्। अब धेरै नबोलौँ, आज समय पनि कम्ती छ। निरपेक्षता सक्यो, संघीयता पनि सक्यो, गणतन्त्र पनि सक्यो। हाम्रो हिसाबमा हामी हाम्रो संविधान लेख्छौँ। पृथ्वीनारायण शाह मात्रै हाम्रो पथ प्रदर्शक, सिद्धान्त उहाँको मात्रै मान्छौँ, दर्शन उहाँको मात्रै मान्छौँ। उहाँको वंशलाई सिंहासनमा राख्ने हो दियो बालेर, दाइबा कुरै छैन। 800 महाराजा पाल्नुभन्दा उहाँको वंशलाई खोजेर ल्याएर सिंहासनमा दीपावली सहित राख्छौँ, सजाउँछौँ। नीलनारायण कोजुज्यू एकचोटि उठिदिनुहोस्। भक्तपुरदेखि आउनुभएको छ, उल्टियो मुलुक। काभ्रेबाट आउनुभएको छ, पोखरा उदयपुरबाट। यहाँ सारा मान्छे आएर देश उल्टिसक्यो। धेरै नबोलौँ होला अब यति चाहिँ, किन हाम्रो अरू प्रोग्राम पनि छ। माताजीको फेरि हजुर पछिलाई पनि राख्नुपर्ने रहेछ। मैले कविताका कुराहरू थिए, मेरा श्रृङ्खलाबद्ध कुराहरू थिए। अहिले नसक्ने हामी फेरि ठुलो भेलामा गर्छौँ। माताजीको त्यो टन्सिलाइटिस भएर वीर हस्पिटलमा एपोइन्टमेन्ट छ, त्यो भएको हुनाले उता जानुपर्ने हुनाले समय मैले छोट्याएँ। नेपाल आमाको जय होस्। र भगवान् पशुपतिनाथलाई यो खालको जल मैले पनि चढाएर यति मात्रै भनेको छ, हे भोलेनाथ मलाई यस मुलुकको राम्रो नागरिक बनाइदिनु। जन्म चाहिँ पाउने हो भने हजारौँ उजुनी, नेपाल आमाको काखमा जन्म पाऊँ, नेपाललाई आमा भन्न पाऊँ, आमाकै काखमा प्राण छोड्न पनि पाऊँ। नेपाल आमाको जय होस्। मान्यजन, दाजुभाइ दिदीबहिनीहरू सबैमा आज कृष्ण जन्माष्टमीको शुभकामना। मलाई आज एकीकृत शक्ति नेपालको घोषणापत्र पढ्ने पनि जिम्मेवारी दिइएको छ। यो पढ्नुभन्दा अगाडि म छोटोमा 2 शब्द के आफ्नो तर्फबाट राख्न पनि चाहन्छु। वास्तवमा आज विशेष दिन हो, कृष्णको जन्म भएको दिन। हामीहरूले बुझेको हाम्रो शास्त्र, हाम्रो परम्पराले भनेको आज कृष्णको जन्मदिन हो। तर देशको अवस्था यस्तो छ कि हामीले हरेक मान्यता, धर्म, आस्था र विश्वासलाई खण्ड खण्ड गरिएको अवस्था छ। तर आजको दिनलाई म यसरी पनि परिभाषित गर्न चाहन्छु, सिर्फ कृष्ण मात्रै जन्मेका होइन। खास हाम्रो शास्त्रकै हिसाबमा हामीले जाने हो भने, हामीहरूले सकारात्मक तरिकाले सोच्न सक्ने हो भने आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको नीलो रङ हाम्रो कृष्णको रङ, र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू 7वटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउनु अगाडि 7वटा ग्रह मार्नु नै परेको थियो जहाँ जीवको सम्भावना रहेन। र 8औँमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो। यो हाम्रो शास्त्रले बताउँछ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ। घोषणा
त्यसमा पनि कृष्ण अझै स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मैले सर्टकटमा भनिदिएँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नोपनलाई घृणा गर्न थालिन्छ। थाहा छ नि, मन परेको व्यक्तिको कहाँसम्म सुगन्ध अनुभव गर्न सकिन्छ भन्ने मन नपरेको व्यक्तिलाई पनि कतिसम्म घिनौनामा लिइन्छ। यसको पराकाष्ठको उदाहरण आज छ। आजका राजनीति गर्ने ती नेताहरू, म धेरै समय उनीहरूको कुरा गरेर पनि म बिताउन चाहन्न। मलाई लाग्छ घोषणापत्र अगाडि यी कुराहरू भन्न जरुरी थियो। म पनि यो बिचको समयमा लागि नै राखेँ। यतिखेर धेरै कोठाहरूमा पार्टीको घोषणा, मोर्चाको घोषणाको लागि गुटबन्द भइ नै रहेको छ। धेरै गुटबन्दमा म पनि पुगेको, तर मिल्न सक्ने क्षमता, त्यो साहस धेरै कमले देखाउन थाले। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता बढाइदियो। अनि मात्रै हाम्रो राजनीति टिक्न सक्छ भन्ने प्रिन्सिपलमा रहेका यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौँदेखि एउटै भ्रममा रहिरह्यौँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी, एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। पार्टीको घोषणापत्र या कुनै पनि पत्र लेखेर कपबोर्डमा राख्दाखेरि नै राम्रो र नराम्रो पार्टी छुट्टिन्छ भने काम त किन गर्नु पर्यो? यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छैन। र हामी पनि उनीहरूकै पछाडि लहीलहीमा लाग्यौँ। तर किन लाग्यौँ? धेरै कम व्यक्तिले महसुस गर्न थाले। किन लहीलहीमा लाग्यो? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिरख्यो? आज हामी उनीहरूलाई छोड्नै सक्दैनौँ। के भएको त्यस्तो? हामीले कहिले गौर गर्यौँ? बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसक्दैन। ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै अलग्गै छ। एउटा ठाउँमा गएर बस्छ, हामीलाई जलन हुन्छ। अर्कोको प्रगतिले जलन हुन्छ, अरूको मोर्चाले जलन हुन्छ। देशको लागि राम्रो सोच्नेलाई हामी घर बसेर गाली गर्न थाल्छौँ। मलाई थाहा छ यो घोषणाको पछाडि पनि गालीको वर्षातको सुरुवात हुन्छ। तर म साथीहरूलाई भन्छु, त्यो उनीहरूको मुखबाट शब्द नमिलेको मात्रै हो, त्यसलाई हामीले आशीर्वाद दिन सक्नुपर्छ। यतिखेर म आज यो घोषणापत्र मलाई पढ्ने जिम्मेवारी दियो, म अत्याधिक खुसी छु। र यहाँ उपस्थित सबैलाई म यसरी भन्न चाहन्छु कि हामी देशको घाउले पोलेको व्यक्तिहरू नै हौँ। हामीलाई कति पोल्यो, हामीलाई कति अप्ठ्यारो लाग्यो भन्ने त हामीहरूको यो एकीकृत शक्ति नेपालको जमघटबाट नै थाहा हुन्छ। हामीले कसरी खपेर बस्न सक्यौँ? यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौँ? देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौँ? र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसै गरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौँ? कि हामीलाई
यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन र? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरूले। यदि साँच्चै नै देशप्रति प्रेम र आफ्नो भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु, नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो माइने छ। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड थियो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्यौँ। र म कृष्णको यही कुरालाई नै म फेरि पनि भन्न चाहन्छु, यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेका हौँ। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। यदि हामीले देशलाई प्रेम गऱ्यौँ भने हामीभित्र सिद्धान्तहरू जन्मन थाल्छन्। जब देशलाई प्रेम गर्न छोड्यौँ भने हाम्रो संस्कृति घिनाउन लाग्न थाल्छ, आफ्नो व्यक्ति घृणा लाग्न थाल्छ, हाम्रो परम्परा घृणा लाग्न थाल्छ, अनि हामी विदेशी परम्परा, संस्कृति र धर्म अपनाउँछौँ। कृष्णले कति राम्रोसँग भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयावह। हामीले सोच्नुपर्छ, यदि साँच्चै नै हामी यो देशको भविष्य र यो देशको भविष्यका कर्णधारको भविष्यलाई हामी ख्याल गर्ने हो भने हामीले चाँडै नै आफूभित्रको त्यो शक्तिलाई पनि एकत्रित गर्न जरुरी छ र उनीहरूको खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेन, सबै चिज अरूको राम्रो देख्न थाले। याद गरौँ न, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ, त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन्, यस्तै नै अवस्था हुन्छ। हामीले छोटोमा भन्नुपर्दा देशलाई प्रेम गर्ने बानी बसालौँ, आजैबाट सुरु गरौँ र जति देशको हामीप्रति प्रेम बढ्दै जान्छ त्यति देशको चोटले हामीलाई छुन्छ र देशमाथि घात गर्नेहरूलाई हामीले दुश्मनको रूपमा देख्न थाल्दछौँ। अनि मात्रै यो देशकोले अर्को फड्को लिन सक्छ, नत्र भने अझसम्म पनि ती व्यक्तिहरू हामीहरूले यो देशमा नयाँ पार्टी, नयाँ मोर्चा घोषणा गर्नुपर्छ भनेर बसिरहेको छन्, सुरुवातमै मिल्न सक्ने हिम्मत गर्दैनन्। यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन्, त्यो चिजलाई याद गरौँ। सकिन्छ, हिम्मत छ, र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बठ्याइले केही पनि गर्न सक्दैन। प्रेमको बठ्याइले गर्न सक्ने भनेको यही नेताहरू हुन्। देशपट्टिको प्रेमलाई आफ्नो बठ्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ,
त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सकियो उहाँहरूलाई क्वेसन राख्दै म अब घोषणापत्र भन्छु। म जसरी लेखिएको छ एकीकृत शक्ति नेपालको घोषणापत्र म जस्ताको तस्तै सुनाउन जाँदैछु। आँखा अलिकति कमजोर पनि छ। शान्त, स्थिर र समृद्ध नेपाल हामी नेपाली सबैका साझा सपना हो। विक्रम सम्वत 1825 मा नेपाल एकीकरणको प्रारम्भिक तर मुख्य कार्य सम्पन्न भएपछिका 40 वर्ष हामीले देशलाई एकताबद्ध तुल्याउने महाअभियानमा बितायौँ। विक्रम सम्वत 1872 को सुनौली सन्धिपछि एकीकरण अभियानले विश्राम मात्र लिएन, हाम्रो स्वाभिमानमा भएको 1,05,000 वर्ग किलोमिटर भूभाग पनि गुमाउनु पर्यो। यस दृष्टिले नेपाली इतिहासको सर्वाधिक दुर्दान्त घटनाका रूपमा सुगौली सन्धि सन् 1515 डिसेम्बरलाई लिन सकिन्छ। त्यस घटना पश्चात नेपालीहरूमा एक प्रकारको निराशा भाव उत्पन्न भयो र केही परिवारमा सीमित नेपाली राजनीतिमा सत्ता सङ्घर्षको भद्दा एवं कुरूप श्रृङ्खलाको सुरुवात हुन पुग्यो। विक्रम सम्वत 1903 मा जङ्गबहादुर राणाको उदय भएपछिका 104 वर्षसम्म नेपालले राजनैतिक स्थिरताको महसुस गरे पनि प्रजातान्त्रिक दृष्टिले उक्त कालखण्डलाई निशाकालका रूपमा बुझिन्छ। यद्यपि राष्ट्रियता सबलीकरणमा भने राणाकाल स्मरणीय बन्यो। सुगौली सन्धिका क्रममा गुमेको केही भूभाग फर्काउन सक्नु, नेपालको अन्तर्राष्ट्रिय पहुँच स्थापित गर्नु, देशको सीमा सुनिश्चित गरी नक्साङ्कन कार्य सम्पन्न हुनु, पृथ्वीनारायण शाहका नीति व्यवहारको पदचापमा मुलुकलाई अघि बढाउन सक्नु, आफ्नै मुलुकमा हात हतियार तथा गोलीगट्ठा उत्पादन कारखाना स्थापना हुनु लगायतका कैयन महत्त्वपूर्ण कार्यले राणाकाललाई राष्ट्रियताका दृष्टिले स्मरणीय बनाएको छ। विक्रम सम्वत 2000 सालको राजनीति परिवर्तन सैद्धान्तिक एवं वैचारिक दृष्टिमा उत्तम र विशिष्ट मानिएको छ र एउटा पारिवारिक निरङ्कुशताको दास्ताबाट मुक्त भई प्रजातान्त्रिक पद्धतिमा मुलुक प्रवेश हुनुलाई हामीले युगान्तकारी परिवर्तन मानेका छौँ। तर 2007 सालको परिवर्तन यता नेपाली राजनीति स्थिर, राष्ट्रपयोगी र जनहितमुखी बन्न नसकेको यथार्थ हामी बेहोर्दैछौँ। 7 दशक अघि उत्पन्न राजनीतिक झमेला र राजनीतिक केन्द्रित राजनीतिबाट अहिलेसम्म मुक्त नपाउनु नेपाली जनका निम्ति दुर्भाग्यपूर्ण हो। राजा महेन्द्रको शासनकालमा राष्ट्रियता र विकासका दृष्टिले उत्तम मानिए पनि 2017 सालमा उनले चालेको कदमले नेपालको प्रजातान्त्रिक अभ्यासमा पूर्ण विराम लागेको र त्यस पछाडि अपरिहार्य बनेको प्रजातान्त्रिक आन्दोलनका कारण राजनैतिक र सामाजिक स्थायित्वमा बाधा उत्पन्न भएको यथार्थलाई हामी अस्वीकार गर्न सक्दैनौँ। 2046 सालमा जनता र राजाको सहमतिमा स्थापित प्रजातन्त्र आफैमा उन्नत र नेपालको सन्दर्भमा उपयुक्त भए पनि 2052 सालमा माओवादीका नाममा सुरु भएको प्रजातन्त्र विरुद्धको हिंसात्मक सङ्घर्षले नेपाली जनतालाई प्रजातन्त्रको रसस्वादन गर्ने अवसरबाट वञ्चित तुल्याएको घटना सन्दर्भलाई भुल्न सकिँदैन। 2047 सालमा राजा नेपाली काङ्ग्रेस र वामपन्थी कम्युनिस्टहरूको साझा दस्तावेजका रूपमा आएको संविधानलाई प्रजातन्त्र र राष्ट्रियताका दृष्टिले समेत उपयुक्त मानिएको हो। बेलायती मोडलको प्रजातान्त्रिक प्रणाली स्थापना हुँदा हामीले मुलुकमा राजनैतिक विवाद र झमेला अन्त्य भई स्थिरता, शान्ति र समृद्धिको यात्रा प्रारम्भ हुने विश्वास गरेका थियौँ। तर प्रजातन्त्र विरुद्ध माओवादीले सुरु गरेको हिंसात्मक सङ्घर्षले देशको सामाजिक जीवन, आर्थिक उन्नतिका मार्ग र प्रजातन्त्र सबलीकरणलाई लविच्छत तुल्याइदियो। प्रजातन्त्र विरुद्ध सुरु गरिएको माओवादीको हिंसात्मक सङ्घर्षलाई विराम लगाउने क्रममा भएका सम्झौता र 12 बुँदे सम्झौताको जगमा प्रकटीकरण भएको संविधानले नेपाली राष्ट्रियता तथा राष्ट्रिय एकता र अखण्डतामा गम्भीर चुनौती थपेको हामीले ठानेका छौँ।
राजनैतिक दलको नेतृत्व, तिनको सोच, व्यवहार र अवलम्बन गरिएका नीति र कार्यक्रमले कतै देश असफल राष्ट्रमा रूपान्तरित हुने हो कि भन्ने सन्देह बढाएको छ। सर्वाधिक उन्नत दाबी गरिएको राजनैतिक प्रणालीमा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान र आम जनताको जीवनस्तर नेपालको इतिहासमै सबैभन्दा सङ्कटग्रस्त अवस्थामा पुगेको छ। 2063 को परिवर्तनपछिका नीति र व्यवहार नेपाली राष्ट्रियता र राष्ट्रिय एकता विरुद्ध लक्षित रहेको महसुस आम जनताले समेत गर्न थालेका छन्। जनताले दैनिक जीवनमा भोग्नु परेका समस्याप्रति राज्य संयन्त्र र नेपाली राजनीतिक पूर्ण रूपले बेसरोकार रहँदै आएको महसुस देशवासीहरूले गरिरहेका छन्। संविधान सभाबाट जारी गरिएको वर्तमान संविधान नै मुलुकमा अशान्ति, अस्थिरता र अन्योलताको मूल स्रोत बनेको छ भन्न अब हिचकिचाउनु पर्दैन। यस्तो अवस्थामा विद्यमान संविधानका केही अन्तर्वस्तु, नीति, व्यवहार र नेतृत्व यथावत रहँदा मुलुक असफल राज्यमा रूपान्तरित हुन सक्ने विषय परिस्थितिको खतरालाई दृष्टिगत गरी देशका सम्पूर्ण राष्ट्रप्रेमी एवं देशभक्तहरू एकताबद्ध हुन विलम्ब गर्न नहुने निष्कर्षमा हामी पुगेका छौँ। वर्तमान संविधान र देश एकसाथ सुरक्षित तुल्याउन नसकिने ठहर सहित हामी देशभक्त राष्ट्रप्रेमीहरू मोर्चाबद्ध भएर राष्ट्र विरुद्धका चुनौतीहरूको सामना गर्न प्रतिबद्ध भएका छौँ। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी मौलिक धर्म संस्कृति संरक्षणमा पक्षधर तथा एकता र अखण्डताका हिमायतीहरूलाई यसै मोर्चामा सामेल भई राष्ट्र रक्षाको अभियानमा जुट्न हामी हार्दिक अनुरोध गर्दछौँ। परिवर्तनका अपरिहार्य कारणहरू: राष्ट्रियता कमजोर हुँदै गएको, सामाजिक सद्भाव र राष्ट्रिय एकता दुर्बल भएको, सार्वभौमिक सर्वोच्च र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको, नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको, पराया धर्मको कृत्रिम विस्तारलाई काबुमा लिन नसकेको, नखोजेको, राज्य संयन्त्रलाई राजनीतिकरण र पार्टीकरण गरिएको, राष्ट्रिय उत्पादनका साधन र उत्पादकत्वको विकास हुन नसक्दा मुलुकले धान्नै नसक्ने गरी व्यापारी घाटा बढेको, पर्यावरण सुधार र संरक्षणमा राज्य उदासीन रहेको, व्यवस्थित आवासीय व्यवस्था, औद्योगिकरण र रोजगारी प्रवर्तन गर्ने कार्यक्रम तर्जुमा हुन नसकेको, व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन तथा पारदर्शिताका निम्ति कुनै कदम नचालिएको, नेपाल र नेपालीको गरिमामय प्रतिष्ठा सम्मान विश्व सामु अति कमजोर हुँदै गइरहेको, विकास निर्माणका कार्यमा गुणस्तरीय र अनियमितता शून्य तुल्याउन राज्य असमर्थ रहेको, कर्मचारी प्रशासनलाई जनमैत्री, कार्यमुखी र इमान्दार बनाउन नखोजिएको, न्यायिक निकायहरूप्रतिको आस्था, विश्वास र भरोसामा भारी ह्रास आउँदा पनि त्यसको सुधारका निम्ति कुनै पहल नगरिएको, विपन्न र पिछडिएका मानिसहरूको न्याय र अवसरमा पहुँच स्थापित गराउने कुनै विशेष कार्यक्रम नभएको, स्वास्थ्य सेवालाई गुणस्तरीय, सुलभ र व्यापक तुल्याउन नसकेको, कृषि उत्पादन र कृषि मैत्री नीति र व्यवहार नभएको, निशुल्क, गुणस्तरीय र राष्ट्रोपयोगी शिक्षा व्यवस्थाको विकास गर्नेतर्फ राज्य उदासीन रहेको, युवाहरूमा लक्षित गर्ने खेलकुद, रोजगारी र स्वास्थ्य सुरक्षा सम्बन्धी प्रभावकारी कार्यक्रम तर्जुमा गर्न नसकेको, नेपाली गीत सङ्गीत र कलाकर्मलाई सम्मानित एवं व्यावसायिक तुल्याउन नसकेको, नागरिकको दैनिक जीवनलाई सहज, सरल, सुलभ र आनन्ददायक तुल्याउन नसकेको, प्रजातन्त्र सम्मत व्यवहार राजनीतिक क्षेत्रमा प्रकट हुन नसकेको, यातायात व्यवसायलाई मर्यादित र सुरक्षित तुल्याउने तर्फ चासो प्रकट नभएको, शैक्षिक, न्यायिक र स्वास्थ्य लगायतका संवेदनशील क्षेत्रलाई राजनैतिक मुक्त बनाउन नसकेको, बढ्दो अपराध र अपराधीकरणलाई नियन्त्रण गर्न असफल रहेको, राष्ट्र केन्द्रित एवं जनमुखी राजनीतिको विकास गर्न नखोज, स्वास्थ्य र रोजगारी, न्याय र सुरक्षा प्रणाली जनोपयोगी नभएको। यति धेरै प्रब्लममा त देश रहेछ, यो पढ्दाखेरि अझै स्पष्ट हुँदो रहेछ। तैपनि हामी हेरेर बसिरहेको छौँ। एनिवे, र हाम्रा प्रतिबद्धताहरू: एकीकृत सार्वभौमिकता सहितको धर्म सापेक्ष राष्ट्र, मौलिक धर्म संस्कृति परम्परा इतिहास र सभ्यता सहितको समृद्धि, गैर जातिवादी अवधारणाको कार्यान्वयन, जनता, राज संस्था र राजनीतिक दलहरू बीचको समन्वयकारी राजनीतिक प्रणाली, सबल र सुदृढ नेपाली राष्ट्रिय सेना, ट्रेड युनियनहरूको व्यवस्थापन, न्याय, सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा निशुल्क,
सम्पत्ति आर्जन र संरक्षणको सुनिश्चितता सहित राष्ट्रिय पुँजीको प्रवर्धन, भ्रष्टाचार शून्य राज्य संयन्त्र र समाज, स्वदेशी उत्पादन र रोजगारी प्रतिबद्ध प्रवर्धनलाई उच्च प्राथमिकता, महिला पिछडिएका समुदाय र विपन्न वर्गलाई माथि उठाउन विशेष आर्थिक तथा सामाजिक कार्यक्रम, जनमैत्री, पारदर्शी र कार्यमुखी कर्मचारी प्रशासन, सन्तुलित एवं राष्ट्र हितमुखी परराष्ट्र नीति र व्यवहार, उत्पादनमुखी अर्थतन्त्र, कर प्रणाली मुरहित जनमुखी आर्थिक नीति योजना र कार्यक्रम। मैले सायद शब्द केही मिस्टेक पनि बोले होला, माफी चाहन्छु। लक्ष्यहरू: अखण्ड एवं सुदृढ र सम्मानित सार्वभौमिकता सहितको एकबद्धता नेपाल निर्माण गर्ने, सामाजिक सद्भाव र जातीय एकता पुनर्स्थापित गर्ने, स्थानीय तहमा अधिकार, सेवा र सुविधाको क्षेत्र विस्तार गर्दै स्थानीय तहलाई जिम्मेवार बनाउने र प्रादेशिक संरचना विस्थापित गराउने, स्वास्थ्य, शिक्षा, रोजगारी, न्याय, सुरक्षा र मनोरञ्जनमा सबै नागरिकको पहुँच स्थापित गर्ने, बौद्ध, किराँत, बोन, जैन, सिख, मैत्रीय र इस्लाम लगायतका धर्म संस्कृतिको संरक्षण गर्ने, वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गराउने, भ्रष्टाचार र अनियमितता शून्य शासन प्रशासन बनाउँदै समृद्ध नेपालको भविष्य सुनिश्चित गराउने। राजनीतिक प्रणाली: संसदीय प्रजातन्त्र, कानुन निर्माणमा केन्द्रित व्यवस्थापिका, निष्पक्ष, पारदर्शी र न्यायिक न्यायपालिका, सर्वमान्य, निष्पक्ष र जिम्मेवारी राष्ट्र प्रमुख। विचार र दर्शन: पृथ्वीनारायण शाहको विचारलाई मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरिनेछ। मार्गदर्शक सिद्धान्त: श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहकृत ऐतिहासिक व्यक्तित्वहरू: बहादुर शाह, राजेन्द्र लक्ष्मी शाह, राजा राम शाह, राजा महेन्द्र शाह, महेन्द्र मल्ल, काजी कालु पाण्डे, विसे नगर्ची, जङ्गबहादुर राणा, भक्ति थापा, बलभद्र कुँवर, शङ्खधर साखुवा, भ्रिकुटी अरनिको, भीमसेन थापा, जय पृथ्वी बहादुर सिंह, भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम। प्रेरक व्यक्तित्वहरू: बीपी कोइराला, मदन भण्डारी, कृष्ण प्रसाद भट्टराई, गणेश मानसिंह। विकासको मापदण्ड: पर्यावरणीय अवस्था सुधारका कार्यक्रम, जनताको खुसी, इतिहास र सभ्यताको रक्षा, सुशासन, मौलिक धर्म, संस्कृति र परम्पराको संरक्षण, कला र खेलकुदको स्थिति, प्राकृतिक स्रोत पहिचान र परिचालन, भौतिक विकास, सडक, यातायात, सञ्चार, ऊर्जा तथा विकासको गुणस्तर, समाज व्यवस्था, नारी बालबालिका र ज्येष्ठ नागरिकको अवस्था, अपराध न्यूनीकरण तथा शान्ति सुरक्षाको स्थिति, मनोरञ्जनका साधनको उपलब्धता, जल तथा भू उपयोग तथा जल संरक्षण, औद्योगिक उत्पादन र मजदुरहरूको अवस्था, कृषि उत्पादन र कृषकहरूको अवस्था, रोजगारी प्रवर्धन, सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षा प्रणाली र शैक्षिक व्यवस्था, परराष्ट्र सम्बन्ध, व्यवहार र परिणाम, व्यापार घाटा, मुद्रास्फीति। हामी मुलुकको शान्ति, स्थिरता र समृद्धिका निम्ति प्रतिबद्ध रहँदै आएका सबै राष्ट्रप्रेमी, देशभक्त, धर्म सापेक्षताका पक्षधर, विकास प्रेमी जनसमुदायमा एकीकृत शक्ति नेपालको आबद्धताका निम्ति हार्दिक आह्वान गर्दछौँ। एकताबद्ध एवं प्रतिबद्ध जनशक्तिको सक्रिय इमान्दार र सात्विक प्रयासमा मात्र परिवर्तन निश्चित हुने विश्वास हामीले लिएका छौँ। आमूल परिवर्तनबाट मात्र विद्यमान सबै खाले समस्याको समाधान हुने हाम्रो ठुलो ठहर छ। जय देश, जय मातृभूमि। थ्याङ्क यू। मैले कति शब्दहरूमा मिस्टेक गरेँ होला, तर तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र अन्तमा म यति भन्छु कि देशलाई प्रेम गरौँ र प्रेम गरिसकेपछि प्रेमीको बारेमा जान्नलाई कुनै अध्ययन र विदेशी ज्ञानहरूको कतै जरुरत पर्दैन। थ्याङ्क यू।